खुसीको सास लिन गाह्रो भो सपना घाँटीमा अल्झिँदा रुँदै बस्ने गर्छु दुःख पीडा मनमै बल्झिँदा काम गर्ने जागर छैन मन निकै अल्छी भा लामो सास फेर्दै सुसेल छु दुःखको गल्छीमा म एउटा सोझो ठिटो सानो परिवार मेरो निकै कठिन जीवन अन्धकार सेरो फेरो छैन ज्ञानको ज्योति मेरो चारैतिर छ अँधेरो आँखा अगाडि छ अनि चुलो पानी र पँधेरो गाउँबाट आयो सहर मनभरि सपना बोकी दुःख पाएपछि आफ्नो पढाइलाई रोकी कहिले काहीँ डोलाउँदै कुनामा बसेर सोची सायद मेरो पनि खुसीको दिन आउने हो कि रित्तो खाली हात बोक्दैछु आज केही छैन मसँग सोच्दा सोच्दै एक्कासी हुने गर्छु म झसङ्ग सपनाहरू मेरो सबै भयो भाता भङ्ग घर परिवारको बिचोक मेरी बहिनी चाहिँ अपाङ्ग म आज एक्लै रुँदैछु यो मनको घाउहरू आँसुले धुँदैछु म आज एक्लै रुँदैछु मनको घाउहरू आँसुले नै धुँदैछु म आज एक्लै रुँदैछु मनको घाउहरू आँसुले नै धुँदैछु गरिब दुखी भनी हामीलाई सबैले चिन्थ्यो बाउ खेततिर अरूको हली गर्नमा हिँड्थ्यो ठुलो घटना घट्यो यो नराम्रो एक दिनको साथीसँग खेल्न जाँदा मेरो गल्ती भो एकछिनको दुःख सुख के हो म सानो बच्चालाई के थाहा बिर्सेछु बहिनीलाई म त खेल्न थाले यता गल्ती भो त्यो दिन बहिनीलाई एक्लै घरमा छाड्न खेल्दा खेल्दै गएछु म पोखरीमा माछा मार्न याद आएको छैन बहिनी खेल्दै थिएँ म अझै नि खबर सुन्यो मेरो कानले मेरो घरमा बहिनी रुको आत्तिँदै पुगे घरमा मेरो त आँखाबाट आँसु चुको काम नथाल्यो जिउ त्यो अवस्था दर्दनाक मेरो आँखा अगाडि अँध्यारो दिउँसै पर्छ रात लाटो भए म जब एक्कासी मेरो सातोगा लाटो भए म एक्कासी मेरो सातोगा रुँदै थिए बहिनी बिचरी लडी छे आगोमा म आज एक्लै रुँदैछु यो मनको घाउहरू आँसुले धुँदैछु म आज एक्लै रुँदैछु मनको घाउहरू आँसुले नै धुँदैछु म आज एक्लै रुँदैछु मनको घाउहरू आँसुले नै धुँदैछु ल्याइ पुर्यायो काठमाडौँ एम्बुलेन्समा हाली मेरो जिन्दगीमा हेला मात्र कुटाइ र गाली कहाँ लग्यो के गर्यो केही थाहा छैन काठमाडौँमा भन्छ कुनै अत्तो पत्तो पा होइन तर कसो कसो गरिकन पाए मैले चाल बहिनी भर्ना भएको ठेगाना कान्ति अस्पताल जान सकिन म त्यहाँ भयो मलाई पश्चाताप लाग्यो बहिनीको हातमा कालो अपाङ्गको दाग सानो बच्चालाई नि थाहा बोलेको आगोको रात अब अपरेसनको लागि चाहिने भयो 5 लाख त्यत्रो पैसा कहाँबाट ल्याउनु मर्यो बाउको आश थाहा छैन खै कुन्जुनीमा गर्यो कस्तो पाप सबै टुक्रा टुक्रा सपना भयो सखाप दुःख मर्म मनमै गयौँ अनगिन्ती बेहिसाब नाना थरी टेन्सन परिवारमा दिमाग खराब कुन पापीको लाग्यो कुनै हामीलाई शराब दुःख व्यथा मेरो मनमै दब्यो रुन्छु हरेक रात अभागी खप्पर आगोले खायो बहिनीको हात पुग्न खोज्दै थिए उचाइमा एक्कासी अवतरण दिन बित्दै जाँदा पार हुँदैछ दुःखको चरण म कमलो छु पस्दैन यो स्वार्थी वातावरण दैवले पनि हाम्रो भाग्यलाई गर्यो अपहरण बहिनीको लागि भविष्यमा अब केही गरिदिन्छु दुःख गर्छु बरु दिन रात जिउँदै मर्दिन्छु समय बित्दैछ सेली तिमी ठुली हुँदैछौ सायद मेरो गीत सुनेर तिमी पनि रुँदैछौ के गर्नु यस्तै भो बहिनी चित्त नदुखाऊ सेलिन म हुँ तिम्रो समीर दाइ तिमीलाई साथ दिन्छु बाँचुन्जेली म आज एक्लै रुँदैछु यो मनको घाउहरू आँसुले धुँदैछु Thank you for watching this video. Do subscribe to the channel of PMSD Nepal अनि यस्तै रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने तल सब्स्क्राइब लेखेको छ सब्स्क्राइब गरिदिनु होला अनि शेयर अनि लाइक अनि साथमा कमेन्ट नि गरिदिनुस् होला के अब आफ्नो मनको भन्नु मन लागेको कुराहरू चित्त नबुझेको कुरा हुन सक्छ त्यसैले ओके जय नेपाल पीस चियर्स